Hello, Satyaru. Hello, Satyaru. Guys, I'm Cst Full Explanation Vlogs. I rail. Guys, Sath Sagar baneko yahi samundra ho, Mumbai ma chha. Aile hami beach samundar ma pugisakyau. Sathiharu, yo ho Elephanta jane bato. Aile hami beach samundar ma chhau. Aile hami boat ma basisakeka chhau. Hami haru sanga dherai manche chha. Aile hami haru boat bata utirera yaha aisakeka chhau. Tapai haru dekhna saknuhuncha yo sim. Aba yaha bata market suru hudai chha. Ma hajur haru lai Sath Sagar pari ko sabai yo sabai saman haru tapai haru dekhna saknuhuncha. Aru pani धेरै सामान देखाउँछु म तपाईहरुलाई मेरो यी मेरो बहिनी हुन् हामीहरु सँग छन् मैले पहिले पनि तपाईलाई भनिसकेकी थिए अगाडि नयाँ नयाँ सामान पाउँछ गाइस तपाईहरु केदारनाथ जानु भएको छ भनेपछि हजुरलाई थाहा होला कस्तो उकालोमा जानु पर्छ त्यस्तै छ यहाँ पाइने जति सामान म देखाउँदै छु हेर्नु होला एउटा कुरा भन्छु यो ठाउँमा सामान धेरै महँगो हुन्छ बाहिर 100 मा पाइने सामान या 300 भन्छ तर सामान धेरै सामान धेरै राम्रो पाइदो रहेछ यो ठाउँमा त्यसैले महँगो भन्दो रहेछ पहिलाको जमानाको मूर्तिहरु पनि पाइन्छ अहिले यो ठाउँमा अब खाना खानु पर्यो गाइस होटलतिर जान लागेको भोक लागेर लास्टै भइसक्यो गाइस डायमन्ड बनाउने ढुङ्गा यही पाइदो रहेछ तर धेरै महँगो छ अन्य धेरै सामान पनि पाइदो रहेछ यहाँ अहिले हामीलाई पनि धेरै रमाइलो लागिरहेको छ Sath Sagar aayera kehi ta chinari linu parcha bhanchan tesaile ma pani aba kehi saman lidai chu ramro lagepachi sabai saman ramrai chha yaha naramro kehi chaina monma ta aireko chha sabai saman liera jau tara ke garne tara chha bhojna nasakine paisa dherai lagcha gari ma aba hami gupha ma pugna lagisakyau sathiharu yahi ho gate of india ko gupha bhaneko aile hami bhitra jadai chhau सारा देश विदेश का सब जहाँ हर जगह बसने मान्छे यहीं आएर रमाइलो गर्छन् घुम्छन् र अहिले हामी त जाँदै छौं साथीहरु यहाँ भित्र भिडियो शूट गर्ने अलाउड छैन तर हामी फोटो खिचेर ल्याउने छौं यहाँ भित्रको यहाँ अगाडि सिक्युरिटी गार्ड पनि लागेका छन् यहाँ धेरै टाइट रहे मास्क लगाउनु पर्यो चारैतिर सिक्युरिटी गार्ड छन् भित्र त कालो कालो रहेछ लाइट लगाएका रहिनछन् साथीहरु मलाई त डर लाग्छ यहाँ त पुरा पहाड पहाड रहेछ गुफा भित्र धेरै मान्छे आउने रहेछन् यो ठाउँमा अब म तपाईहरुलाई फोटो देखाउँछु हेर्नु होला है त अहिले चाहिँ 4 बजिसक्यो हामी अहिले पहाडबाट तल आइसकेका छौं साथीहरु समुन्द्र पछाडी छौ म चाहिँ अगाडि छु आज दिन परी घुमियो सात सागरमा माथिबाट पुरा समुन्द्र देखिने रहेछ यो पछाडी सबै देखिए जतिको आज सबै हेरियो अब घर जान लागेको टाइम पनि धेरै भइसक्यो थकाइ पनि लागेको छ यो पुरा समुन्द्रमा
यो बोटमा सबै साथी बस्दै छन् न अब अहिले हामी CST पुगिसकेका छौँ 9 बजी सक्यो मार्केट तपाईले देख्न सक्नुहुन्छ के गर्ने यस्तै छ रातिको बाटो केही सामान हेर्छु मन परेपछि लग्छु मन नपर्ने त के रहेछ साथीहरु सबै पाइदो रहेछ तर के गर्ने ढिला भइसक्यो कपडा हेरौ भने दराज भरि लाउनको लागि एक कपडा छैन त्यसैले लिने भनेको हेर्दै छु दराजको कपडा कहाँ भाल्नु फेरि केही नयाँ लानु पर्यो आज यताबाट ज्वेलरीहरु धेरै राम्रो राम्रो पाइदो रहेछ हेरौ खाइ बाबुहरुको खेलाउना पनि धेरै पाइदो रहेछ CST को तल अन्डरग्राउन्डमा मार्केट धेरै ठुलो छ यहाँ साथीहरु आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि लाइक फलो शेयर केही त गरेर जानु होला थ्यांक यू सो मच भिडियो